दर्शक भाइ नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल आज हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता मोहन बानिया हुनुहुन्छ आज चौथो चरणको आन्दोलन अन्तर्गत प्रचण्ड नेपाल समूहले टुणीखेल घेराउ कार्यक्रम गर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा उसको महाधिवेशन लगायत आन्दोलनका थप कार्यक्रमका बारेमा पनि आज केही कार्यक्रमहरू सार्वजनिक गर्ने तयारी र यो बिचमा प्रधानमन्त्री र उहाँको पार्टीले गर्नुभएको तयारी र यी जो चुनौतीहरू अगाडि देखा परेका छन् यिनलाई कसरी सामना गर्नुहुन्छ त यसमा केन्द्रित हुन गएका छौँ हामीसँग हुनुहुन्छ नेकपा ओली समूहका नेता मोहन बानिया स्वागत छ धन्यवाद अब तपाईँ लामो समयदेखि वामपन्थी राजनीतिमा हुनुहुन्छ त्यसमा पनि पछिल्लो परिवर्तित राजनीतिक सन्दर्भमा तपाईँ ओलीसँग जोडिनु भएको छ मुगुबाट चुनाव जितेर आउनु भएको छ तर जोसँग तपाईँ लाग्नु भएको छ जसलाई तपाईँले सहयोग गर्नुभएको छ त्यो समूहबाट तपाईँलाई कुनै फाइदा भएको तपाईँलाई इज्जत दिएको तपाईँको योगदानको कदर भएको पाइँदैन तैपनि यस्तो मौका परेको बेला कता जाउँ कता जाउँ होइन यसो अवसरहरू पाएको बेलामा तपाईँ किन वरि समूहमै टाँसिएर बस्नु भएको होइन मलाई त सर्वप्रथम के भने चाहिँ कुनै पर र प्रतिष्ठाको चाहिँ लोभ मसँग छैन कहाँ जाउँ र कसो गरौँ केही पाइहाल्दा चाहिँ हर्षले चाहिँ गदगद हुने उन्माद हुने र नपाउँदा चाहिँ निराश कहिले पनि हुन्न म चाहिँ के थाहा दाना चाहिँ केपी शर्मा ओलीको चाहिँ भिजन मिसनसँग चाहिँ म सहमत छु एक नम्बरमा दोस्रो नम्बरमा के भने चाहिँ यो मुलुकको समृद्धि कसरी हुन्छ यो मुलुक समृद्धिको बाटोमा जानुपर्छ र त्यो मिसनले मिट गर्नुपर्छ भिजनले मिट गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो जहिले पनि मैले त के छ भन्दाखेरि चाहिँ म जब चाहिँ निर्वाचित भएर सत्तरीमा चाहिँ आएँ दोस्रो संविधान सभामा मैले हाउसमा उठाउने मुद्दाहरू भनेको चाहिँ पिछडिको क्षेत्र सरकारबाट चाहिँ अपहेलित भएको पिछडिको जात जाति भाषा धर्म र समुदाय वर्ण त्यो क्षेत्रलाई चाहिँ अगाडि ल्याउनुपर्छ जुन चाहिँ राज्यका सूचाङ्कमा हरेक सूचाङ्कमा पछि छन् ती सूचाङ्कको आधारबाट विकास हुनुपर्छ भनेर जहिले पनि चाहिँ कुरा उठाउने एउटा सांसदको रूपमा चाहिँ म परिचित थिएँ अहिले पनि चाहिँ मेरो आवाज त्यो छ र अब चाहिँ बेल पाके कागलाई हर्सँग विस्मात भने जस्तो त्यो कागले चाहिँ बेल एकदम कडा हुन्छ ठुङ्नु सक्दैन त्यो त्यसको चाहिँ चुचोले त्यो चाहिँ फोर्नु सक्दैन जुन कि चाहिँ म पिछडिको क्षेत्रबाट प्रतिनिधित्व गर्छु तर मेरो मिसन के भन्दाखेरि यो राष्ट्रको निर्माण यो राष्ट्रको समृद्धि पार्टीले पनि पार्टीको घोषणापत्रबाट पनि चाहिँ अगाडि सारिएका विषयवस्तुहरू छन् त्यो मिट गरोस् त्यो लागु गरोस् भन्ने चाहिँ पक्षमा चाहिँ म छु तर ठिक छ मलाई चाहिँ कुनै चाहिँ अवसर प्राप्त भएन अथवा चाहिँ कुनै चाहिँ त्यसरी म पछि परेँ भन्ने खालको चाहिँ मलाई कहिले पनि लाग्दैन तर वास्तवमा त्यो महसुस गर्ने निकाय पनि छ त्यो महसुस गर्ने निकायले चाहिँ सोच्नुपर्छ कि राज्यका पछि पारिएका क्षेत्र राज्यको पछि पारिएको चाहिँ वन समुदायलाई अगाडि सार्यो भने यो मुलुकको बारेमा चाहिँ त्यसले आफ्नो पैरवी गर्छ त्यसको एड्भोकेसी गर्न सक्छ भन्ने खालको चाहिँ उहाँहरूलाई महसुस हुनुपर्छ अब मुख्य कुरा के हो भने कुनै पनि खेलमा कप्तान मात्र राम्रो भएर हुँदैन सबै खेलाडीहरू राम्रो हुनुपर्छ त्यो टिम मिल्नुपर्छ टिमको कम्बिनेसन नमिलेसम्म खेल जितिँदैन मा केपी शर्मा ओलीको जतिसुकै भिजन मिसन राम्रो भए पनि तपाईँको भाषामा टिम मेम्बरहरू पनि राम्रो हुनुपऱ्यो नि अब तपाईँले संसदमा म दुर्गमका कुरा उठाउने एउटा त्यो हिसाबको निडर निर्भीक जनताको आवाज उठाउने नेताका रूपमा आफूलाई भन्नुभयो त्यो टिममा तपाईँ त पढ्नु पऱ्यो नि उहाँको भिजन मिसन कम्प्लिट हुनको निम्ति तपाईँहरू जस्ता मेम्बर भएन त्यो सफल हुने हो तपाईँलाई चाहिँ नियतवश छुटाइएको हो अथवा तपाईँले आफू म चाहिँ एबल मान्छे हुँ भने पनि उनीहरूको मूल्याङ्कनमा तपाईँ त्यसमा पढ्नु भएन यो वास्तवमा के छ भन्दाखेरि टिमवर्क भनेको त टिम टेबलवर्क नै हो टिम बेगर चाहिँ कुनै किसिमका चाहिँ प्लानिङहरू सक्सेस हुन सक्दैन कुनै पनि प्लान सक्सेस हुन सक्दैन टिम सबै सक्षम हुनुपर्छ जस्तै एउटा रेल दौडमा एकजना सदस्य मात्रै कमजोर भयो भने त्यो रेलले जित्न सक्दैन हो त्यसै कारणले के छ भन्दाखेरि अहिलेको यो सरकारको टिम आफ्नो कार्यक्षेत्र जुन छ आफ्नो जिम्मेवारी जुन छ त्यो पालना गर्नुपर्छ दौडिनुहुन्छ तर तपाईँलाई होइन छानिएन अब यो त चाहिँ छान्ने नछान्ने कुराहरू चाहिँ सरकारको नेतृत्व चाहिँ को विषयवस्तु हो यो उहाँहरूको चाहिँ अब के भन्नु त्यही भएर उहाँको यो जन्मिसनमा मेरो क्वेसन हो अब तपाईँ जो भिजन मिसन राम्रो भन्दै हुनुहुन्छ होइन शर्मा ओलीको भिजन र मिसन के हो अब यो के छ भन्दाखेरि मलाई चाहिँ व्यक्तिको हिसाबले एकजना व्यक्तिलाई उहाँले चाहिँ छान्न सक्नु भएन त्यो कुरा गौण हो मेजर कुरा के हो भने यो मुलुकको समृद्धिको बाटोमा उहाँको चाहिँ ध्येय के छ त उहाँको ध्येयको कुरा उहाँको परिकल्पना के छ त्यो परिकल्पनासँग म सहमत छु त अहिले के छ भन्दाखेरि समृद्धिको गफ होइन त्यो हामी त यो मुलुकलाई त अगाडि त लानु छ नि त यो मुलुकको समृद्धिको बाटो हामी त चाहिँ एकदम अन्डर डेभलप कन्ट्री हो अल्प विकसित मुलुकको तल्लो सूचीमा छौँ हामी हरेक इन्डिकेटरमा चाहिँ अब अहिले बिस्तारै बामे सर्दै गरेको अवस्थामा विकासको गति अगाडि सार्दै गरेको अवस्थामा यो विभिन्न किसिमको राष्ट्रका विषम परिस्थिति चाहिँ सिर्जना हुन्छ होइन समृद्धि प्राप्ति भनेको संसद विघटन गरेर पार्टीलाई छिन्नभिन्न गराएर प्राप्त हुन्छ होइन यो त यो त कुरा अन्तर्विषयवस्तु चाहिँ हेर्न पर्यो यसको चाहिँ वास्तविक चाहिँ अन्तर्विषयवस्तु के छ त यो भित्रको चाहिँ आत्मा के थियो ल जस्तै चाहिँ पार्टीभित्रको चाहिँ द्वन्द्व पार्टीभित्रको चाहिँ असहज परिस्थिति को कारणबाट चाहिँ यो संसद विघटन गर्नु परेको तथ्यता चाहिँ हामीसँग चाहिँ संसद र तपाईँको पार्टी बिच के सम्बन्ध हुन्छ होइन यस्तो किसिमको तर्क तपाईँहरू होइन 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 जुन रुलिङ पार्टी रुलिङ पार्टी चाहिँ नेकपा नेपाल कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो अब अहिले त यो दुई फ्यागमा चाहिँ विभाजित छ विभाजित छ आफू आफ्नो चाहिँ एउटा चाहिँ ताण्डव नृत्य चाहिँ चलेको छ तर वास्तवमा चाहिँ दुई तिहाईको नजिक पुगेको यो मुलुकमा चाहिँ वामपन्थीहरूलाई चाहिँ बहुमत दिएर सरकार सञ्चालन गरेको पार्टी त नेकपा नै थियो नि त त्यसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो र उहाँ चाहिँ पार्टीको प्रथम अध्यक्ष पनि हो उहाँलाई चाहिँ घेराबन्दीमा पारेर जहिले पनि असहज परिस्थिति गरेर पार्टीभित्रको गतिविधिले गर्दाखेरि उहाँलाई एकतर्फ चाहिँ बैठक बस्ने स्थायी हो, यो तपाईँको पार्टीको आन्तरिक समस्याको कुरा हो कि मैले संसदलाई अचानो बनाउने होइन हो हो भन्दैछु त संसदलाई अचानो बनाएको परिस्थिति होइन त अब यो संसदलाई नै भङ्ग गर्ने परिस्थितिको सिर्जना कसरी भयो हामी त्यो बाटोमा जान्छ आफ्नो कुर्सी जाने भयो त्यस कारण भङ्ग कुर्सी जाने हिसाबले होइन कुर्सीको मोह चाहिँ होइन कुर्सीमा टाँसिएर बस्ने कुरा पनि होइन तर वास्तवमा के छ भन्दाखेरि यो मुलुकलाई चाहिँ अनिर्णयको बन्दी यो मुलुकलाई भडखालोमा पार्ने यो संविधानलाई नै चाहिँ एउटा चाहिँ एउटा धरावमा पार्ने परिस्थितिको सिर्जना प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव राष्ट्रपतिलाई महाअभियोग लगाउने त्यो दर्ता गर्ने उस सांसदहरूको चाहिँ हस्ताक्षर चाहिँ पेस गर्ने अब दुरुपयोग गर्ने यी नाना थरीका चाहिँ ए चाहिँहरू तपाईँ बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा आइसकेपछि जसको बहुमत पुग्छ उसले त आफ्नो शक्ति देखाउँछ म विरुद्ध अविश्वासको प्रस्ताव ल्याएँ उता महाभियोग लगाउने भयो भन्ने कुरासँग डराएर हुन्छ प्रजातन्त्रमा लोकतन्त्रमा बहुदलीय व्यवस्था भएको ठाउँमा तपाईँहरू त्यो कुरा स्वीकार गरेर यसमा प्रवेश गर्नुभयो कि होइन आज म विरुद्ध अविश्वास आउँछ म विरुद्ध चाहिँ महाभियोग आउँछ भनेर डराएर संसद भङ्ग गरेर मुलुकलाई यो खाल्डोमा हाल्ने त्यो त्यो हुँदै होइन मान्छेले आफआफ्नो चाहिँ एक्सन हुन्छ नि मान्छेको प्लानिङ हुन्छ आफआफ्नो प्लान हुन्छ र एउटा पक्षले चाहिँ आफ्नै घरभित्रको चाहिँ एउटा फ्यामिली फ्यामिलीभित्रकोले राति सुतेको बेला छुरी हान्दैछ त्यसको प्लानिङ चाहिँ आउट भयो भने त्यसको चाहिँ प्रतिरक्षाको लागि त आफ्नो प्लान गर्छ नि त छुरी हान्नु होइन तपाईँहरूका तपाईँहरूका जो कमिटीहरू थिए पार्टीका कमिटीहरू थिए सचिवालय थियो स्थायी कमिटी थियो केन्द्रीय कमिटी थियो ती हरेक ठाउँमा छलफलको लागि मितिहरू तय गरिएका ती ती बैठकहरूमा नगएको चाहिँ को होइन खासै चाहिँ त्यसमा छलफल उसको तपाईँको पार्टी बैठकमा स्थायी कमिटीमा या त सचिवालय भन्नुहोस् या त केन्द्रीय कमिटी भन्नुहोस् त्यो एजेन्डा खास एजेन्डा के थियो खास एजेन्डा के थियो भने कहिले कुर्सीको खेल कुर्सी अगाडि सारियो कि पछाडि सारियो कहिले चाहिँ टेबल पोस्टको खेल रातो कि निलोको खेल अनि कहिले चाहिँ तपाईँको चाहिँ पार्टी अध्यक्षबाट हट्नुपर्छ भन्ने खेल कहिले प्रधानमन्त्रीबाट हड्नुपर्छ भन्ने खेल उहाँको त सत्ता मोह कुर्सी कुर्सीको खेलले मान्थ त्यो आफू अल्पमतमा परेपछि मान्ने कि मान्ने होइन अल्पमतको कुरा होइन अल्पमतको कुरा होइन अल्पमत र बहुमत त चाहिँ कसको अल्पमत र बहुमतको कुराहरू त्यहाँ आएको थियो र त्यो वास्तवमा चाहिँ के छ भन्दाखेरि कहिले बहुमत उता साबित गर्ने कहिले बहुमत यता साबित गर्ने त्यो चाहिँ कुनै किसिमको भोटिङ चाहिँ को परिस्थिति पनि सिर्जना चाहिँ भएको थिएन उहाँहरूले त कहिले भन्दाखेरि चाहिँ यो जबरजस्त चाहिँ जबरजस्त पेलेर चाहिँ विभिन्न हत्खण्डा चाहिँ नयाँ किसिमका चाहिँ नयाँ किसिमका चाहिँ कपोकल्पित चाहिँ भ्रमित चाहिँ हत्खण्डाहरू अगाडि सारेर नेपाली जनतामा चाहिँ त्यस्तो किसिमको चाहिँ म्यासेज सिर्जना गर्ने पार्टीभित्रको त्यो गतिविधिले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ नेपाली जनताले परेको असहज परिस्थिति यो प्रतिनिधि सभा चाहिँ विघटन गर्नुपर्ने परिस्थिति ल ठिक छ यो तपाईँको कारण मानियो ल ठिकै छ खै तर्क वितर्क जति लामो गरे पनि हुन्छ ल ठिक छ तर संसद विघटन भएको त दुई महिना पार भइसक्यो दुई महिना पुग्यो होइन यो दुई महिनाको बिचमा उहाँलाई पार्टीमा असहयोग गर्ने तत्त्व पनि अहिले छैन प्रचण्ड नेपाल समूह जो हिजो चाहिँ हरेक ठाउँमा भाँझो हाल्थे जो प्रधानमन्त्री भन्नुहुन्छ मलाई काम गर्न दिएन भनेर ती त छैनन् नि तिनलाई त पार्टीबाट निकालिदिइसक्नुभयो उहाँले होइन संसद पनि छैन अहिले त उहाँ त खुल्लम खुल्ला आफू हिसाबमा काम गर्न सक्नुहुन्छ नि यो दुई महिनाका बिचमा उहाँले त्यस्तो के अभूतपूर्व काम गर्नुभयो त होइन अब यो दुई महिनाको बिचमा अब कतिपय चाहिँ तपाईँको रनिङ आयोजनाहरू छन् राष्ट्रिय गौरवका चाहिँ एकसट्ठीवटा आयोजनाहरू छन् ती आयोजनाहरू चाहिँ अहिले चाहिँ स्मुथ तरिकाबाट रनिङ भइरहेका छन् <laughs> कुरा सुन्नु न कुरा अब यो रनिङ भइरहेका छन् सरकारले गर्नुपर्ने डे टु डे चाहिँ केही छैन <laughs> गतिविधि <भी दिए laughs> दुई महिनामा तपाईँले गरेको भनेको प्रचण्ड नेपाल विरुद्ध देशभर गएर गाली गलोच आफ्नो शक्ति प्रदर्शन गर्ने निर्वाचन आयोगलाई दबाबमा हाल्ने सर्वोच्च अदालतलाई बाहिरबाट धम्की दिने उयो आफ्ना प्रतिस्पर्धी प्रचण्ड नेपालहरू जो छन् यिनीहरूलाई कसरी तेजोबोध गर्न सकिन्छ त्यसमा मात्रै तपाईँहरू केन्द्रित हुनुभयो कहिले धनगढी कहिले बुटुवल कहिले काठमाडौँ यो बाहेक तपाईँहरूको अन्त ध्यानै छैन होइन त्यो होइन यो त यो नेपाली जनतालाई चाहिँ दिने सन्देश प्रवाह गरेको मात्रै हो त्यो के छ भन्दाखेरि सरकारको गतिविधि चाहिँ आफ्नो ढङ्गले चाहिँ सञ्चालन भइराखेको छ सरकारको गतिविधिमा कुनै किसिमको रुकावट छैन तर रह्यो कुरा के भन्दाखेरि चाहिँ यो भ्रमित कुराहरू चाहिँ नेपाली जनतामा सम्प्रेषण भयो यो भ्रम फैलाइयो यो चाहिँ असंवैधानिक कदम हो चाहिँ केपी ओलीले अगाडि सारेको असंवैधानिक कसरी भयो यो संवैधानिक हो है ताजा जनादेशमा गएर नेपाली जनताहरूलाई चाहिँ फ्रेस म्यान्डेटबाट चाहिँ फेरि सरकार चाहिँ गठन गर्नुपर्छ नयाँ जनादेश लिनुपर्छ भन्ने खालको चाहिँ प्रचार जनतामा सन्देश प्रचार स्वान्निस। के भन्नु यहाँ को, को छ प्रचण्ड नेपाल त भए नै भए काङ्ग्रेस पनि आन्दोलनमा छ उसले पनि असंवैधानिक अलोकतान्त्रिक भनेको छ अर्को आन्दोलनका कार्यक्रमहरू फेरि ल्याउने तयारीमा छ जनता समाजवादी तपाईँहरूको विपक्षमा छ राप्रपा तपाईँहरूको विपक्षमा छ होइन तपाईँहरूको पक्षमा को छ भने तपाईँहरूको टिम बाहेक केपी ओली र उहाँको टिमले राम्रो गर्यो यो सरकारले राम्रो गर्यो भनेर निस्केको को छ हाम्रो मानवाधिकार कर्मी नागरिक समाज सर्वसाधारण जनता कुनै दल राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू एउटा देखाइदिनुहोस् त होइन यो यो कुराहरू तपाईँले बुझ्नुपर्छ कि हाम्रो पक्षमा नेपाली जनताहरू छ देख्नु भएन काठमाडौँको चाहिँ उसमा सन्देश सभामा देख्नुभयो वृहत् सन्देश सभा भयो बुटोलमा देख्नुभयो धनगढीमा देख्नुभयो अनि चाहिँ कर्णालीमा हुँदैछ चौध गते हुँदैछ विराटनगरमा हुँदैछ त्यो देख्नुभयो नि त नेपाली जनता छैनन् भने होइन गलत कुराहरू त्यो खालको प्रपखण्डा त्यस्तो किसिमको भ्रमित चाहिँ म्यासेज चाहिँ नेपाली जनतामा दिनु पैसाले होइन त्यो अस्ति देख्नुभयो नि त तपाईँको चाहिँ इन्टरभ्यू लिएकोमा कुनै अर्को समूह भन्नु न इन्टरभ्यू लिएर देख्नु भएन किन आउनुभयो खै बोलायो आयो अनि के गर्यो अनि लाल पूर्जा दिन्छु भन्यो अनि के गर्यो <laughs> पैसा दिएर गाडीमा चाहिँ रिजर्भ गर्यो पशुपति दर्शन गर्न जाउँ भन्यो अब यस्ता खालका चाहिँ मान्छेहरू किन आएको चाहिँ तपाईँहरूको सभामा पनि होइन होइन हाम्रो सभामा खराट पार्टीको कार्यकर्ताहरू नेपाली जनताहरू जुन कि चाहिँ यो मुलुकलाई चाहिँ बन्धक बनाएर चाहिँ तपाईँको चाहिँ भडखालोमा पारेर चाहिँ भुमरीमा पेन्डोलम बनाएर हल्लाइरहनु हुँदैन र यो मुलुकलाई एउटा निकास दिनुपर्छ भन्ने खालका एकदम चाहिँ अठोट बोकेका कार्यकर्ताहरू मात्रै थिए तपाईँ देख्नु भएन त्यति त्यस सबैको अनुहार देख्नुभयो हो त्यसै कारणले रह्यो कुरा के भन्दाखेरि जे जस्तो भए पनि विश्वका धेरै चाहिँ मुलुकहरूमा यस्ता किसिमका राजनीतिक घटना परिघटनाहरू चाहिँ भइराखेको छ चा। यो नेपालमा पनि के छ भन्दाखेरि यो एक किसिमले भन्दाखेरि यो राम्रो मजाको कुरा त होइन वास्तवमा हामीलाई चाहिँ हिंताबोध त हुन्छ वास्तवमा हुँदा खाँदाको चाहिँ द्वितआईको बहुमतको सरकार त आज चाहिँ नेपाली जनता सामु हामीलाई चाहिँ एकदम निशब्द छौँ हामी निशब्द छौँ तर बाध्य बस हामीले के गर्नु परेको छ भने यिनीहरूको परिस्थिति चाहिँ नेपाली जनतालाई धोका दिएको नेपाली जनतालाई लात बारेको र उनीहरूले जबरजस्त सरकारलाई चाहिँ आफ्नो मिसनमा अगाडि बढेको सरकारलाई रफ्तारमा अगाडि बढेको सरकारलाई चाहिँ धकेलेको ज राष्ट्रिय गौरवका चाहिँ तमाम आयोजनाहरू चाहिँ सा अगाडि राखेको अवस्थामा देशको चाहिँ तपाईँको त सबै कुराहरू देख्नु भएको छ तपाईँहरू घेराबन्दीमा परिसक्नुभयो अब हेर्नुहोस् आज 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 टुणी खेल घेरा हुँदैछ दसौँ लाख मान्छे ल्याएर सिंहदरबार र बालवाटार घेर्ने उहाँहरूको तयारी छ अहिले दलहरूको छुट्टा छुट्टै आन्दोलन छ अब चाँडै संयुक्त रूपमा तपाईँहरूलाई घेरामा हालेर घुना टेकाउनुको निम्ति उहाँहरू शक्तिशाली रूपमा अगाडि आउँदै हुनुहुन्छ अब गर्नुहुन्छ के होइन त्यो मलाई विश्वासै छैन त्यो नेपालमा चाहिँ अब लगभग करिब चाहिँ तिन करोड पपुलेसन छ अब एक करोड पचासी लाख दुई करोड पचासी लाख जति थियो अहिले चाहिँ यसको चाहिँ जनगणना गर्दा गर तिन करोडको हाराहारीमा चाहिँ पपुलेसन छ तिनै करोड जनता चाहिँ उतारे पनि तर वास्तवमा चाहिँ साँचो टिक्दैन झुटो टिक्दैन साँचो डक्दैन साँचो मानेमा यसको निकास के हो त नेपाली जनतालाई निकास के दिने हो कुर्सीको खेलको लागि मात्रै लडाइँ लड्ने हो कि एउटा व्यक्तिलाई चाहिँ अगाडि सारेर रा। रामबहादुर श्यामबहादुर झरिबहादुर मात्रै कुर्सीमा जानुपर्छ भन्ने खेल हो कि यो मुलुकको समृद्धिको लागि चाहिँ नयाँ किसिमको परिकल्पना गरेर उहाँले सार्नुभएको छ सा। यो यो त एजेन्डा छ नि त यो केही पनि छैन र हामी यहाँ छौँ भनेर चाहिँ छातीमा चाहिँ कागज टाँसेर कहाँ का छौँ यो मुलुक समृद्धिको बाटोमा एकछिन म भन्दैछु यो मुलुकको समृद्धिको बाटोमा यो संसारलाई चाहिँ वर्ल्डलाई सिनाउने हिसाबले अहिले समृद्धिको बाटोमा छौँ है हामीले त द्रुत गतिमा फास्ट ट्र्याकमा चाहिँ हामीले यो मुलुकलाई अगाडि लाँदैछौँ विकासको चाहिँ मोडेल यो हो हामीले यो सरकारलाई चाहिँ सपोर्ट गरेका छौँ सरकारको नेतृत्व गर्ने मान्छेलाई सपोर्ट गरेका छौँ यो हो है भनेर देखाउनु पर्ने चाहिँ ठाउँमा अनि सरकार ढाल्नको लागि गिराउनुको लागि अस्तित्व निम्त्याउनुको लागि यो मुलुकलाई चाहिँ दलदलमा फसाउनुको लागि अब हामी यहाँ छौँ के को लागि कुर्सीको लागि कसको लागि मेरो लागि घेराबन्दी गर्न आए तपाईँ तपाईँहरू त डराइसक्नु भएको छ भन्ने कुरा नेकपा ओली समूह सरकार डराइसकेको छ भन्ने कुरा त बैतडीको घटनाबाट पनि प्रष्ट हुन्छ काङ्ग्रेसका नेताहरू गए एनपी साउद लगायतका घाइते बनाइदियो बिचरा ढुङ्गा हालेर होइन सुरक्षा दिनुपर्ने ठाउँमा सरकारले त सुरक्षा दिने हो नि शान्तिपूर्ण रूपमा आफ्ना गतिविधि गर्नुहोस् ठिक छ हामीले गरेका कामहरूको बारेमा तपाईँ समीक्षा गर्नुहोस् गल्ती गरेका छौँ भने आलोचना गर्नुहोस् भनेर स्वतन्त्र रूपमा भन्नुपर्ने ठाउँमा ए मेरो विरोध गर्छस् भनेर कुट्न पाइन्छ होइन त्यो त त्यो त घटनाले कसरी एउटा एउटा दृष्टान्त मात्रै हो नै यो कुन ठाउँको घटनाले चाहिँ कहाँ कसरी चाहिँ त्यो चाहिँ घटनाको सृजित भयो त्यस्तो घटनाको परिघटनाको चाहिँ परिस्थिति कसरी सृजना भयो भन्ने खालको कुराहरू त्यो त्यतातिर म जान्न अब कसरी चाहिँ गरे कसरी ढुङ्गा हानियो अब त्यहाँ केही चाहिँ अरू षड्यन्त्र पनि हुनसक्छ त्यो घटनाको बारेमा नचिनेको गाउँको बाटै नसोध्नु भने जस्तो त्यो घटनाको बारेमा मलाई जानकारी छैन तर वास्तवमा के हो भन्दाखेरि यो मुलुकमा घेराबन्दी भयो सरकारलाई चाहिँ चल्न दिएन ठप्प पार्ने सरकारलाई चाहिँ उसमा सिंहदरबारबाटै गलत्याएर बाहिर निकाल्ने झ्यालबाट थुतेर बाहिर निकाल्ने यी भन्ने खालका नाना थरीका चाहिँ यी प्रपणाहरू अगाडि आएका छन् नि त्यो हन्ड्रेड पर्सेन्ट चाहिँ त्यो चाहिँ भ्रमित छ त्यो हन्ड्रेड पर्सेन्ट फेक छ त्यो हुनै सक्दैन के भन्दाखेरि ठिक छ त्यो त उनीहरूको राजनीतिक कुरा भयो अब विधिवत रूपमा सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो सम्भावना त छ के गर्ने होइन संसद पुनस्थापना गरे सम्मानित अदालतले संसद पुनस्थापना गर्यो भने ठिक छ त्यसको लागि चाहिँ एउटा निकास निस्किन्छ फेस गर्न सकिन्छ अथवा अर्को फेस फेस भनेको कसरी फेस होइन अब उहाँहरूले चाहिँ महाअभियोगको कुराहरू होला अथवा चाहिँ तपाईँको अविश्वास अविश्वासको प्रस्ताव अगाडि सार्नु होला त्यो कुराहरू चाहिँ संसद स्थापना हुन्छ भन्ने मलाई विश्वासै छैन एक नम्बरमा संसद प्रस्ता प्रस्तावना हुन सक्दैन किनभने एउटा कार्यकारी प्रधानमन्त्रीको जुन अधिकार छ अब अहिले अहिले त के छ भन्दा चाहिँ संविधानको धारा क्षेत्रको साथले पनि चाहिँ त्यो त्यो आकृष्ट भएको छ त्यसले पनि चाहिँ बोलेको छ चा. यसो संविधानको साथमा पुग्नुभन्दा अगाडि गा त्योभन्दा अगाडि एक दुई तिन चार पाँच छवटा पनि छन् कि त्यो त सर्वोच्चमा विचार हुन्छ ठिक छ त्यतिमा चाहिँ कि पुनस्थापना भयो भने तपाईँहरूको रोडम्याप के हो पुनस्थापना भयो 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 भने बाइ दोबाई चाहिँ हामीले कल्पना त छैन प्रस्तावना चाहिँ यो देशलाई चाहिँ भड्खालो पारेर थप जटिलता ल्याउने यो मुलुकलाई फेलियर कन्ट्री बनाउने खालको चाहिँ त्यस्तो त सायद हामीले कल्पना गर्न सक्दैनौँ तैपनि भैर भै त्यस्तो खेलकुद खालको परिस्थितिको सृजना भयो भने पार्टीले नेतृत्वपन्थीले यसको चाहिँ उचित निकास निकाल्छ र उचित निकास भनेको के भन्दाखेरि उहाँहरूको एक्सन के हुन्छ एक्सन त तपाईँले भनिसक्नु हामी प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आउँछ राष्ट्रपति विरुद्ध महाभियोगको प्रक्रिया पनि अगाडि बढ्न सक्छ त्यसको फेस गर्न सक्छौँ हामी फेस गर्छौँ फेस गर्छौँ र आएका परिस्थितिलाई चाहिँ सामना गर्छौँ हामीले तर शङ्का यहाँ पनि छ कि तपाईँहरू त्यो फेस गर्ने परिस्थिति आउन दिनुहुन्न त्योभन्दा अगाडि नै सङ्कटकाल लगाइदिनु होइन त्यस्तो पनि अब यो त कुरा के छ भन्दाखेरि चाहिँ कार्यकारी प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ सङ्कट परेको बेलामा राष्ट्र चाहिँ फेलियर हुने चाहिँ अवस्था आइलाग्यो भने राष्ट्रमा चाहिँ शासन सत्ता चाहिँ उचित ढङ्गले अथवा चाहिँ राम्रो तरिकाले सञ्चालन गर्ने वातावरणको सिर्जना भएन कुनै किसिमका चाहिँ असहजता सिर्जना भयो भने त्यतिखेर चाहिँ उहाँले गर्ने चाहिँ एउटा कार्यकारी चाहिँ प्रधानमन्त्रीले गर्ने अधिकार चाहिँ प्रयोग गर्नुहुन्छ तपाईँले सुरुमा भने जस्तो मिसन र भिजन भएको नेताको निम्ति संसद पुनर्स्थापना भयो भने त बाधा सिर्जना हुन्छ उहाँको मिसन र भिजन त अर्कै छ त्यो बाधा सिर्जना भयो भने बाधा हुँदैमा अब, अब म ठिक छ चा, यता च्यालेन्ज गरेर संसदमा अविश्वास प्रस्ताव फेस गर्छु भनेर त्यतातर्फ जाने कि आफ्नो मिसन भिजनमा दृढतापूर्वक अगाडि बढ्न र त्यसलाई पुरा गर्नको निम्ति सङ्कटकाल लगाएर अगाडि बढ्ने यो प्रेस्क्राइब त गर्नु गर्नुपऱ्यो नि यो सङ्कटकाल घोषणा गरेर यो मुलुकको प्रगति हुन्छ यो मुलुकको चाहिँ एउटा चाहिँ कायपलट हुन्छ भन्ने खालको त मलाई लाग्दैन तर के छ भन्दाखेरि मुलुकलाई बचाउनुको लागि यो संविधानलाई बचाउनुको लागि नेपाली जनतालाई चाहिँ थप असहज परिस्थितिमा चाहिँ नजानको लागि नजान दिनुको लागि त एउटा त निकास गर्नै पर्यो एउटा निकास त गर्नै पऱ्यो त्यसको चाहिँ अन्तिम चाहिँ उपाय के हो भन्दाखेरि इमर्जेन्सी हो इमर्जेन्सी लाग्न पनि सक्छ लाग्न सक्छ किन भन्दाखेरि यो परिस्थितिको सिर्जना यदि राष्ट्रपति र प्रधानमन्त्रीलाई अपमानपूर्वक निकाल्ने प्रयास भयो भने इमर्जेन्सी लाग्न सक्छ ला, लाग्न सक्छ यसको चाहिँ विकल्प अरू सधैँ छैन लाग्न सक्छ ठिक छ तपाईँले क्लियर गर्नुभयो अर्को बाटो विघटन सदर भयो बैशाखमा सदर भए पनि बैशाखमा निर्वाचन त सम्भवै छैन नि अब यो समय अवधि ल टाइम लाइन के हुनसक्छ अब यसको लागि चाहिँ एक दुई महिना सर्नुसक्छ यसको कुनै चाहिँ सार्ने कुरा भयो फेरि अनि भयो होइन सर्न सक्छ समय अवधि पुगेन भने होइन तपाईँले सर्न सक्छ भनेको त तपाईँ त ओली निकट नेता होइन अब अब सांसद त भन्न मिलेन अब अहिले सांसद तपाईँ रहनु भएन विघटन भइसक्यो तपाईँ ओली निकटको मान्छे परिपक्व मान्छे तपाईँ भन्दै हुनुहुन्छ बैशाखमा निर्वाचन सर्छ मेरो त यो निर्णय होइन मेरो एक्जम्सन हो नट ओन्ली एक्जम्सन तपाईँको त सल्लाह भइरहेको हुन्छ भेटघाट हुन्छ नि आफ्नो टिमसँग यतिमा चाहिँ सार्ने अथवा चाहिँ हामी बैशाखमै गर्ने चुनाव वैशाखमै गर्ने समय अवधि पुग्यो भने निर्वाचन आयोगले तयारी गर्दैछ सबै तयारीहरू वैशाखको निर्वाचन सार्ने कुरा गर्नु भनेको प्रधानमन्त्रीको सरकारको विफलता हो नैतिक सङ्कट आउँछ छोड्नु परेन कुर्सी कहिले वैशाख सत्र भन्ने कहिले सत्ताइस भन्ने फेरि अब सार्ने कुरा गर्ने होइन यो त ओलीको बोली तपाईँको मुखबाट आयो सार्ने कुरा गरिराखेका छैन मैले यदि बाइदो भाइ समय अभाव भयो भने चाहिँ अब त्यो सार्नुको विकल्प त अरू के हुनसक्छ रहेको छ चुनाव नगर्ने कुरा त होइन नि एक दुई महिना सार्न सक्छ मेरो चाहिँ अनुमानको कुरा हो नत्र भने वैशाखमै चुनाव हुन्छ सरकारले चाहिँ घोषणा गरेको दलहरू तयार हुनुपर्छ घोषणा तयार हुनुपर्छ यस्तो तपाईँहरूको नेकपाको विवादै टुङ्गिया छैन सूर्य चिह्न कसको हो थाहै छैन नेकपा ओलीगोकी प्रचण्ड नेपालको हो थाहै छैन होइन विपक्षीलाई पनि थाहै छैन निर्वाचन प्रक्रिया अगाडि बढेकै छैन स्वयं निर्वाचन आयोगलाई थाहा छैन के हुने हो यो अवस्थामा तपाईँहरूले आश्वासन बाँड्नु चाहिँ अलिकति उचित भएको छैन है त्यो निर्वाचन आयोगको कुरा हो त्यो त्यो त चाहिँ दलको कुराहरू चाहिँ झमेला छ कसले चाहिँ चुनाव चिन्ह पाउने अथवा चाहिँ आधि आधिकारिकता कसले पाउने भन्ने कुरा त्यो निर्वाचन आयोगको संवैधानिक आएको छ त्यसले गर्छ कोही व्यक्तिले भनेर कुरा होइन निर्वाचन आयोग घेरेर त्यहाँ गएर थ्रेड दिएर यो गर कसैले प्रभावमा पारेर आग्रह प्रवाह गरेर साँधेर त्यो हुने कुरा होइन उसँग अधिकार छ संवैधानिक अधिकार छ निर्वाचन आयोगको उसले चाहिँ आफ्नो प्रयोग एउटा कुरा तपाईँहरूलाई मान्ने हुन्छ कि हुँदैन निर्वाचन आयोगले नेकपा पार्टी र सूर्य चिन्हलाई निलम्बन गर्यो कसैलाई पनि दिएन तपाईँहरू फरक पार्टीसहित आउनु भन्यो भने, भने यो स्वीकार्य हुन्छ कि हुँदैन त्यो गऱ्यो भने स्वीकार चाहिँ मान्नै पर्यो नि त निर्वाचन आयोगले गर्यो भने आन्दोलन गरेर मेरो त्यहीको त्यहाँ ते आमा मलाई त्यही केटी चाहियो भनेर चाहिँ हुँदैन नि त अब त्यो गर्यो भने गऱ्यो गऱ्यो त्यो गर्नु पऱ्यो हौ होइन तर अहिले सडकको रोदन त आमा मलाई त्यही केटी चाहिन्छ भन्ने किसिमको छ नि तपाईँहरूको पनि उनीहरूको पनि होइन हाम्रो त के छ भन्दाखेरि हामी आधिकारिक छौँ हामीसँग प्रथम अध्यक्ष हुनुहुन्छ हामीसँग महासचिव हुनुहुन्छ उहाँहरूको सिग्नेचरबाट चाहिँ त्यो चुनाव चिन्हको चाहिँ भाषा उहाँ प्रचण्ड चाहिँ त्यही चुनाव चिन्हबाट कहिले पनि लड्नु भएको छैन उहाँ त चाहिँ हँसिया तौडाको गोलाकारबाट चाहिँ चुनाव लड्नु भएको छ अहिले त्यो चाहिँ चुनाव चिन्ह मलाई चाहियो भन्नुहुन्छ सिग्नेचर सा। उहाँको छैन भोलि चाहिँ केपी ओलीको सिग्नेचरबाट चाहिँ उहाँहरूले चुनाव लड्ने विचार छ भने त्यो कुराहरू भोलि भएन त्यो कुरा भयो नत्र भने त वास्तवमा चाहिँ त्यो अहिले चाहिँ कहिले पनि चुनाव त्यो चिन्हबाट नलडेको मान्छे अहिले यो चिन्ह मेरो हो भनेर चाहिँ दावा गर्नु अथवा चाहिँ त्यहाँ त प्रचण्ड मात्र छैन नि त्यहाँ त जिन्दगीभरि सूर्यबाट चुनाव चिन्ह लड्ने झलनाथ पनि छन् माधव पनि छन् त्यहाँ स्थायी कमिटीका सदस्य छन् तपाईँहरू प्रचण्ड मात्रै देख्नु त्यो त्यो उहाँहरू तपसिलमुनि हुनुहुन्छ उहाँ त चाहिँ अहिले उहाँ उतातिरको प्रथम अध्यक्षता चाहिँ प्रचण्ड हुनुहुन्छ नि उहाँ त समानान्तर हो प्रथम द्वितीय भन्ने छैन होइन होइन कुरा के भन्दाखेरि लार्जेस्ट पार्टी चाहिँ समानान्तर दुईवटा पार्टी चाहिँ एउटा सहमति चाहिँ समीकरण गर्दाखेरि दुईवटा पार्टीको चाहिँ सहमति के थियो भन्दाखेरि लार्जेस्ट पार्टी चाहिँ प्रथम अध्यक्ष सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ दोस्रो अध्यक्ष भन्ने कुरा चाहिँ सहमति थियो उहाँहरूको दुइटाको सहमति बेगर कुनै पनि काम नहुने भन्ने पनि सहमति थियो सहमतिको आधारबाट अगाडि अब ठिक छ यी चिजहरू हामी हेर्दै गरौँला तर अन्त्यमा के भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एक किसिमको शङ्का छ यो अहिले राजनीतिक परिदृश्यमा जे जे घटनाक्रमहरू देखिए पनि अन्तत यो व्यवस्था परिवर्तनकै एउटा डिजाइन हो गणतन्त्रकै विकल्प सङ्घीयताकै विकल्प धर्मनिरपेक्षताकै विकल्प अर्थात् भनौँ राज संस्थालाई स्पेस सङ्घीयताको खारेजी र हिन्दू राष्ट्र कायम गर्ने कुरा हो र यसको निम्ति प्रधानमन्त्री धेरै लोयल हुनुभएको छ र उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न शक्तिहरूसँगको बारम्बार पछिको छलफल पछि तपाईँले भनेको मिसन र जो भिजनको कुरा छ त्यो चाहिँ त्यहीँ गएर ठोकिन्छ भन्ने छ <coughs> <coughs> होइन मलाई लाग्छ यो सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ म सुशूषित पार्न चाहन्छु यो सम्पूर्ण भ्रम हो यो रिलिजनको धर्म सम्बन्धी छ धर्म चाहिँ निरपेक्ष राज्य लाई धर्म सापेक्ष बनाउने भन्ने कुरा छ कुनै चाहिँ व्यक्तिले चाहिँ एउटा सभामा चाहिँ म धर्मनिरपेक्ष राज्यबाट धर्म सापेक्ष बनाउँछु हिन्दू राष्ट्र घोषणा गर्छु भनेर चाहिँ हुने कुरा होइन यो संविधानमा संशोधन गर्नुपर्छ दुई तिहाई बहुमतले संशोधन गर्नुपर्छ अब यो कुराहरू त्यसै फलानु यो गर्दैछ यो अथवा चाहिँ यो जुन किसिमको चाहिँ संहिता छ संहितालाई खारेज गरेर अर्को कुनै किसिमको चाहिँ सिस्टमलाई चाहिँ फेरि चाहिँ नयाँ चाहिँ विजारोपण गर्ने खालको चाहिँ त्यो कल्पना गर्न सकिँदैन त्यो कुरा अहिले बनाउने भनेको होइन होइन एजेन्डा होइन यो कुनै किसिमको राजालाई स्पेस दिने कुरा पनि होइन राजा त चाहिँ तपाईँले चाहिँ यो संयुक्त जनआन्दोलनले तपाईँको चाहिँ दस वर्ष जनयुद्धबाट भन्नुहुन्छ भने सबैको चाहिँ जोड बलबाट नेपाली जनतालाई चाहिँ विस्थापित गरिसकेको राजाको चाहिँ क्रममा हुन्छ कि फेरि मोनार्की ल्याउने भन्ने खालको राज संस्था ल्याउने भन्ने खालको कल्पना गर्नुहोस् यो कुराहरू बेकार हो यो कुराहरू त चाहिँ विपक्षीले लगाएको चाहिँ मिथ्या आरोप हो यो भ्रम हो यो भ्रममा चाहिँ नेपाली जनता कोही पनि पर्न हुन्न ठिक छ यो संघीयता पनि खारेज बनाउँछ यो अर्कै खालको चाहिँ षड्यन्त्र भएको छ भन्नु पनि त्यो यो त मिथ्या आरोप हो र अर्को कुरा चाहिँ धर्मनिरपेक्ष राज्य यो मुलुक चाहिँ तपाईँको चाहिँ हिन्दूहरू बसी धेरै चाहिँ मात्रामा चाहिँ अथवा चाहिँ असी चौरासी पर्सेन्ट चाहिँ हिन्दूहरू बस्ने चाहिँ मुलुक हो भन्ने खालको चाहिँ तर्क त पहिलेदेखि गर्दै आएको छ तर भए पनि धर्मनिरपेक्ष राज्य सबै जात जाति भाषा धर्मका मान्छेहरूलाई चाहिँ उनीहरूलाई पनि सम्मान दिने सबै धर्मलाई सम्मान दिने भनेर धर्मनिरपेक्ष राज्य घोषणा गरिसकेपछि फेरि संविधान संशोधन नगरी जो जो संविधान छ यसमा अक्षरस प्रधानमन्त्रीसहित तपाईँहरूको टिम प्रतिबद्ध छ होइन अक्षरस प्रतिबद्ध भन्दा पनि लाग्यो ल ला। नेपाली जनतालाई लाग्यो यो धर्म सापेक्ष राज्य बनाउ हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने लाग्यो भने त्यतिखेरको चाहिँ संविधान चाहिँ संशोधन हुन्छ जस्तै हामीले चाहिँ यो यो बोली नै अमूर्त भयो कि नेपाली जनतालाई लाग्यो भने होइन त्यो होइन सबैभन्दा पहिला हामी कहाँ परिवर्तनको निम्ति दललाई लाग्नु पर्दो रहेछ दलले एजेन्डाका रूपमा लैजानु पर्दो रहेछ अनि ती एजेन्डालाई जनताले अनुमोदन गर्ने हो अहिले कुनै किसिमको एजेन्डा छैन त्यो अब आगामी निर्वाचनमा गर्नुहुन्छ होइन आगामी निर्वाचनमा पनि छैन त्यस्तो खालको चाहिँ एजेन्डा छैन यो यो धर्म चाहिँ सापेक्ष राज्य बनाउनुपर्छ भन्ने एजेन्डा छैन ल ठिक छ तपाईँहरूको आगामी कदमहरू हामी हेर्दै गर्छौँ छोटो समयमा पनि आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो हार्दिक धन्यवाद धन्यवाद दर्शक प्राइम संवादमा हामीसँग नेकपा ओली समूहका नेता ने मोहन बानिया हुनुहुन्थ्यो उहाँसँगको कुराकानी सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते